त्यो हाइड्रो पावरको माथिल्लो गाउँमा कोरोना सङ्क्रमित भेटिएपछि हामीलाई डर लाग्यो। हजुर, हामीसँग काम गर्ने 32 जना हो, 27 जना भागेर गइसकेपछि हामी 5 जना पनि भाग्न बाध्य भएर आएको छ। ए भनेपछि तपाईहरु काम गर्ने ठाउँबाट भागेर आउनु भयो? हजुर, सोलुखुम्बुदेखि? हजुर, सोलुखुम्बु र रामेछापको बिचमा पर्छ हाइड्रो पावर, त्यहाँ ठुलो एउटा। तपाईहरु सँगै काम गर्ने मान्छे संक्रमित हुनुहुन्थ्यो? हामीसँगै काम गर्ने मान्छेको गाउँको मान्छे सङ्क्रमित भेटिएपछि हामीलाई डर लाग्यो सर। हामीसँग भएको मान्छे चाहिँ होइन, हामी बस्ने ठाउँको त्यही गाउँको मान्छे भेट्यो सर। त्यो नजिकको मान्छे, त्यो गाउँको मान्छे आवत जावत हुन्थ्यो कम्पनीसँग, त्यहाँदेखि हामीलाई डर लागेर भागेर आएको। तपाईहरुलाई थाहा छैन जस्तो यो कोरोना भन्ने भाइरस चाहिँ लाग्न सक्छ जसलाई पनि, तर हामी यसरी चाहिँ झन् त्यहाँदेखि हिँड्यौँ यस्तो गऱ्यौँ भनेदेखि चाहिँ झन् यसले चाहिँ असर गर्न सक्छ भन्ने कुरा होइन र? अब त्यतिसम्म हामीलाई जानकारी नै छैन सर। त्यो कम्पनीमा हुँदाखेरि रेडियो सुन्न पनि पाइएन, अब इन्टरनेट पनि चल्दैन थियो, त्यही भएर हामीलाई त्यतिसम्म कोरोनाको बारेमा यति धेरै जानकारी छ। तपाईँको सँगै बसेका 27 जनालाई चाहिँ कोहीलाई चाहिँ सङ्क्रमित देखिसकेपछि उनीहरू भागे अनि हामी पनि भाग्यौँ भन्नुभएको छ। अब म तपाईँको अगाडि आएर तपाईँलाई छुन सक्दिनँ अहिले देखेर, बुझ्नुभयो नि? तर तपाईँहरूले चाहिँ यसरी चाहिँ नहिँडिकन आफै बुझिदिएको भए राम्रो हुन्थ्यो कि भन्ने कुरा हो कि? पुर्कोटको प्रहरी चौकीले हामीलाई यहाँसम्म एउटा ट्रकको हालेर पठाइदिएको थियो यतातिर। हजुर। अनि यहाँ काभ्रे आइसकेपछि काभ्रेको चौकीले चाहिँ यता आउन मानेन, त्यहाँ हामीलाई झार दिइसकेपछि हामी त्यहाँदेखि पैदल हिँडेर आएको। यसरी 5 जना चाहिँ यसरी चाहिँ यो रूपमा चाहिँ तपाईँहरू यहाँ आइपुग्नु भएको छ। तपाईँको घरमा चाहिँ तपाईँको के छ? जस्तो अहिले तपाईँहरू चाहिँ यहाँदेखि घर जाने भनेर घरमा खेतबारीहरू छन् कि छैन? खेतबारी छ, खेतीको सिजन आयो सर। कुन ठाउँ भन्नुभयो तपाईँले? जाजरकोट कुसे गाउँपालिका। कुसे गाउँपालिका? हजुर, वार्ड। तपाईँले गाउँ छोडेर हिँड्नाले आज केही कुराको आफ्नो बारी बाँझै होला सायद, होइन? खेती किसान गरिएको भए यो चाहिँ कृषि प्रधान देश, होइन? यो आज कस्तो राम्रो हुन्थ्यो। यो बेलामा तपाईँले फिल गर्नुभएको, तपाईँ जस्तै अरू कति दुखित होला न अहिले यतिखेर, कहाँ कहाँ पुगेका, केही भन्न मन लागेको छ? भन्न मन त यही सर, गाउँमा नेपालमा रोजगारीको विसृजना भएन, व्यवस्था नभएको कारणले सयौँ करोडौँ नेपालीहरू, लाखौँ नेपालीहरू विदेश न बाध्य भएका छन्। त्यस्तै हामी पनि बाध्य भएर यता आएको। हामीलाई अब रोजगारीको व्यवस्था छैन, गाउँमै बसेर अब आफ्नै जग्गा जमिनमा तरकारी फलाउन पाएको भए, गोठमा भैँसी बाख्रा पाल्न पाएको भए, रोजगारी भएको भए त्यसै हुँदैन थियो भन्ने। तपाईँ अहिले भावविह्वल हुनुहुन्छ, तर पनि त्यो पीडा तपाईँलाई छ। तपाईँ जस्तै अरू कति होलान्, होइन? उनीहरूलाई अब भोलिको दिनमा के गर्नु पर्ला, के भन्नुहुन्छ? भोलिको दिनमा सकभर घर छोडेर बाहिर नजाँदा, घरमै अब कृषि प्रधान देश हाम्रो नेपाल, अब नेपालमै केही रोजगारीको सिर्जना गरेर घरमै बस्न अब आग्रह गर्दछु। उहाँको यो अवस्था देख्दा अहिले हामीले चाहिँ उहाँलाई अहिले खान र बस्नलाई प्लस भोलि हामी अरू पनि म्यानेज गर्छौँ। विशेष उहाँले चाहिँ अहिले हामी खान र बस्नलाई एकदमै प्रोसेस गरिरहेछौँ। साथमै एउटा दाइ पनि हजुर भेटिनु भयो र हजुरको पनि हामीले अलिकति साथ पनि पायौँ, सपोर्ट पनि पायौँ। यो सन्दर्भमा हामी चाहिँ उहाँलाई चाहिँ अवश्य अहिले खाना धन्यवाद। तपाईँले जुन एउटा यो बेलामा जुन एउटा यस्तो बेलामा पनि तपाईँले चाहिँ दिइरहनु भएको छ, जुन यो संस्था छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी यतापट्टि देखाइदिउँ। अब खानेकुराको के व्यवस्था गर्न सक्छौँ, अब हामी तपाईँहरूलाई व्यवस्था गर्छौँ, नआत्तिनुहोस्। 27 जना मान्छे भागे अनि हामी पनि भाग्न बाध्य भएर चाहिँ त्यहाँबाट भागेर आयौँ भन्ने बित्तिकै हामीलाई शङ्कास्पद लाग्यो र यो आधारमा चाहिँ तपाईँहरू अरूलाई पनि कोही त्यस्ता ठाउँमा तपाईँहरूको सम्पर्क छ भने खबर गर्नुहोस्। र जो ठेकेदारले तपाईँहरूको चाहिँ जो रकम नदिएको भनेर जुन भन्नुभएको छ, काठमाडौँमा भन्नुभएको छ, यहाँ चाहिँ अगाडि सुरक्षाकर्मी मित्रहरू आइसक्नु भएको छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ खबर गरेर त्यो कुरामा चाहिँ तपाईँहरू आफ्नो ठाउँमा रहने, संविधानदेखि लिएर हाम्रो देशको चाहिँ हरेक कुराहरू हुने संविधान सभाको भवन यही अगाडिपट्टि तपाईँहरू आइपुग्नु भएको छ। यो ठाउँमा यसरी भेट भएर देशको चाहिँ जुन रोजगारको अवस्था मिलेन भनेर चाहिँ भनिरहनु भएको छ, यो विषयमा चिन्तन यहीँ भइरहेको छ। के होस् भन्ने चाहनुहुन्छ सरकारको तर्फबाट? तपाईँले जुन एउटा अहिले भोग्नुभयो दुःख, तपाईँ जस्तै युवाहरूले चाहिँ अरूले यस्तो खालको वातावरण, यस्तो चाहिँ राति चाहिँ 11 बजेको समयमा यसरी चाहिँ यहाँ अल्पत्र पर्नुपर्ने, धन्न हामी ओमकार टेलिभिजनबाट तपाईँहरूको बिचमा आइपुग्यौँ, होइन? यो सरकारले के गर्नुपर्छ, यी विधायकहरूले चाहिँ कस्तो कुरा निर्णय गर्नुपर्छ, के भन्नुहुन्छ तपाईँ? अब मैले इन्टर 2072 सालमा गरेको, अहिलेसम्म अब कुनै त्यस्तो छैन। बिएड गरेकोले त, डिग्री गरेकोले त रोजगार पाएको छैन, मैले पाउने कुरा त भएन। तर पनि यस्तो नहोस्, आफ्नो योग्यता हैसियत अनुसारको नेपालमा कुनै न कुनै रोजगारको सिर्जना होस्। रात्रिको करिब 11:30 बजिसकेको छ। म अहिले यो काठमाडौँको मुटु बानेश्वर क्षेत्रमा छु र यो अगाडि देखिएको यो भवन, यो चाहिँ पुरानो जुन ट्रली बसको कार्यालय हो। अहिले यो यातायात व्यवस्था विभागको चाहिँ
भवनको रूपमा चाहिँ अहिले छ र यसको अपोजिट म देख्न सक्छु यहाँ सिभिल अस्पताल पनि यहीँसँगै छ र अझै सबैलाई सजिलो नेपालको चाहिँ संसद भवन पनि यहीँ नजिकै रहेको परिवेश छ र यहाँ यस्तो क्षेत्रमा यहाँ 5 जना व्यक्तिहरू बाटोमा यतिकै अलपत्र परेको मैले देखिरहेको छु। उहाँहरू चाहिँ यसरी यहाँ यो यस्तो ठाउँमा, किनभने यो हाम्रा चाहिँ देशका विधायकहरूले बसेर देशको निर्णय गर्ने संसद भवन अगाडि मैले यहाँ देखिसके पश्चात उहाँहरूसँग अलिकति कुराकानी गर्ने मलाई मन लाग्यो। कहाँदेखि आउनुभयो तपाईँ? हामी सोलुखुम्बुदेखि। कतिजना आउनु भएको छ? 5 जना छौँ। एकचोटि यतापट्टि पनि देखाइदिनुहोस् त एकचोटि। 5 जना। हजुर। ओहो, सोलुखुम्बुदेखि हिँड्दै हजुर आज लकडाउनको यत्रो दिन पुरा भइसक्यो। अनि किन त सोलुखुम्बुबाट किन चाहिँ यहाँसम्म आउनु भएको? हामी सोलुखुम्बु हामी हाइड्रो पावरमा काम गर्न गएको थियौँ। हजुर। त्यो हाइड्रो पावरको माथिल्लो गाउँमा कोरोना सङ्क्रमित भेटिएपछि हामीलाई डर लाग्यो। हजुर। हामीसँग काम गर्ने 32 जना हो, 27 जना भागेर गइसकेपछि हामी 5 जना पनि भाग्न बाध्य भएर आएको छ। ए, भनेपछि तपाईहरु काम गर्ने ठाउँबाट भागेर आउनु भयो? हजुर। सोलुखुम्बुदेखि? हजुर, सोलुखुम्बु र रामेछापको बिचमा पर्छ हाइड्रो पावर, त्यहाँ ठुलो एउटा। अनि यो त तपाईहरुको चाहिँ जस्तो कि यो त एकदमै दुःख लाग्दो कुरा भयो नि त। तपाईहरु सँगै काम गर्ने मान्छे संक्रमित हुनुहुन्थ्यो? काम गर्ने मान्छे चाहिँ हैन, काम गर्ने त गाउँको मान्छे पनि आउँथ्यो लोकल। अनि हामीसँगै काम गर्ने मान्छेको गाउँको मान्छे संक्रमित भेटिएपछि हामीलाई डर लाग्यो सर। ए, अनि जस्तो तपाईहरु सँगै भएको मान्छे संक्रमित भनिसकेपछि त कतै तपाईहरु पनि त्यतै सँगै बस्नु भएको थियो? हामीसँग भएको मान्छे चाहिँ होइन, हामी बस्ने ठाउँको त्यही गाउँको मान्छे भेट्यो सर। त्यो नजिकको मान्छे, त्यो गाउँको मान्छे आवाज आउट हुन्थ्यो कम्पनीसँग, त्यहाँदेखि हामीलाई डर लागेर भागेर आएको। तपाईहरुले आफ्नो चेकअप गराउनु भएको छ? जस्तो यो ज्वरोहरू अब कम्पनीमा हुँदा त भइरहन्थ्यो, बाटोमा आउँदाखेरि भएको छैन। यता आएपछि भएको छैन? भएको छैन। अनि जस्तो तपाईहरुलाई थाहा छैन, जस्तो यो कोरोना भन्ने भाइरस चाहिँ लाग्न सक्छ जसलाई पनि, तर हामी यसरी चाहिँ झन् त्यहाँदेखि हिँड्यौँ यस्तो गऱ्यौँ भनेदेखि चाहिँ झन् यसले चाहिँ असर गर्न सक्छ भन्ने कुरा होइन र? अब त्यतिसम्म हामीलाई जानकारी नै छैन सर। त्यो कम्पनीमा हुँदाखेरि रेडियो सुन्न पनि पाइएन, अब इन्टरनेट पनि चल्दैन थियो, त्यही भएर हामीलाई त्यतिसम्म कोरोनाको बारेमा यति धेरै जानकारी छैन। अब तपाईहरुलाई एक त जानकारी छैन, कोरोना भन्ने त जस्तो आउन सक्छ, तपाईलाई हुनसक्छ, मलाई हुनसक्छ, जसलाई पनि हुनसक्छ। तर त्यो भइसकेपछि यसमा चाहिँ के हुनुपर्छ हामीसँग? सरकारले हेर्नुहोस् त आज लकडाउन गरेको छ, तपाईहरु वहाँदेखि यहाँसम्म सोलुखुम्बुदेखि यहाँसम्म आइपुग्दाखेरि कति दुःख पाउनुभयो होला। यो कुरा त तपाईहरुले बुझ्नुपर्ने हो नि। मलाई यदि कोरोना भाइरसले संक्रमण गर्यो भने मबाट अरूमा जान दिन्न भन्ने त्यस्तो हुनुपर्ने। अब तपाईहरुले रेडियो सुन्नु भएको छैन, तपाईको सँगै बसेका 27 जनालाई चाहिँ कोहीलाई चाहिँ संक्रमित देखिसकेपछि उनीहरू भागे, अनि हामी पनि भाग्यौँ भन्नुभएको छ। अब म तपाईको अगाडि आएर तपाईलाई छुन सक्दिनँ अहिले देखेर, बुझ्नुभयो नि। तर तपाईहरुले चाहिँ यसरी चाहिँ नहिँडिकन आफै बुझ्देको भए राम्रो हुन्थ्यो कि भन्ने कुरा हो कि। अब त्यहाँ बस्ने वातावरण बनेन सर। अब हामीले यो लकडाउन हुनुभन्दा अगाडि नै घर जान खोजेको थियौँ, ठेकेदारले पैसा नदिएको कारणले रोकिया थियौँ। अनि अहिले झ्याप्प लकडाउन भयो, त्यति बेला ठेकेदार पनि लापत्तै भइसक्यो। काठमाडौँतिर आइसकेपछि फोन मात्र हुन्छ, पैसा दिया छैन। त्यो भइसकेपछि त्यहाँ बस्ने वातावरण पनि बनेन। अब काठमाडौँमा चाहिँ तपाईँको ठेकेदार छन्? यहाँ तपाईँलाई टेलिफोन सम्पर्क भइरहेछ? हिजो अस्ति चाहिँ भएको थियो। कति समय काम गर्नु भएको, पैसा पाउनु भएको छैन? हामीले 4 महिना काम गरेको पाएको छैन। 4 महिना? हजुर। त्यहाँदेखि यहाँसम्म चाहिँ कसरी आइपुग्नु भयो मलाई बताउनुहोस्। कहाँ कुन चरणहरू भयो? त्यहाँदेखि हिँडेर आएको थियो खिम्तीबाट। आज खुरकोटको प्रहरी चौकीले हामीलाई यहाँसम्म एउटा ट्रकको हालेर पठाइदिएको थियो यतातिर। हजुर। अनि यहाँ काभ्रे आइसकेपछि काभ्रेको चौकीले चाहिँ यता आउन मानेन, त्यहाँ हामीलाई झारिदिइसकेपछि हामी त्यहाँदेखि पैदल हिँडेर आएको। अनि जस्तो खाना खानु भएको छ? खाना खाएको छैन। कति समयदेखि खाना खानु भएको छैन? खाना बिहानदेखि अहिलेसम्म खाएको छैन। खानु भएको छैन। 4 जना यसरी 5 जना चाहिँ यसरी चाहिँ यो रूपमा चाहिँ तपाईँहरू यहाँ आइपुग्नु भएको छ। हजुर। दर्शकवृन्द, यो एउटा एकदमै डरलाग्दो कुरा पनि हो यो, किनभने उहाँहरू स्वयंसँगै बसेको ठाउँको केही व्यक्तिहरू चाहिँ सङ्क्रमित भएर भागे भन्नुभएको छ। तर अब हामीले सुनेको समाचारको आधारमा यसरी मानिसहरू यसरी चाहिँ निस्केर हिँड्नुपर्ने यो विडम्बना पनि परिवेश छ। के हो तपाईँको चाहिँ जुन ठेकदार अथवा तपाईँहरूले चाहिँ जेमा काम गर्नुहुन्थ्यो नि, तपाईँहरूलाई अहिले यस्तो बेलामा वास्ता नगर्ने तपाईँहरूले चाहिँ खबर गर्दाखेरि के भन्नुभयो उहाँहरूले? खबर गर्दाखेरि पनि अब बसिरहेको, लकडाउन खुल्यो भने पैसा हालिदिन्छु भन्ने कुरा भयो ठेकदारले। अब कम्पनीले त्यहाँभन्दा वडा अध्यक्ष समेत हामीले भेट्यौँ, गाउँपालिका अध्यक्षलाई भेट्दाखेरि पनि पास नदिने कुरा भयो। पासै दिएन, हामीसँग पास पनि छैन अहिले। पास नभएको कारणले केही गाडीले ल्याउन पनि मानेन।
चौकीमा यस्तै भन्दा चौकीले खुरकोटबाट हामीलाई यहाँसम्म पठायो। पास पनि गाउँपालिकाले दिएन, वडापालिकाले पनि दिएन, पुलिस चौकीले पनि त्यहाँ पनि रोक्ने प्रयास गर्यो। त्यहाँदेखि पुलिस चौकीदेखि पनि भागेर आएको, एक दुईवटा चौकी त हामी भागेर छरेर आयौँ। अनि बाँकी कति चाहिँ भागेर बस्ने, अब त चौकीमा भयो भने थुनेर राख भनेर पुलिसहरूसँग पनि अब त्यस्तो हिसाबले कुरा गर्दै आउँदाखेरि खुरकोटबाट यहाँसम्म चाहिँ पुलिस चौकीले। तपाईँको घरमा चाहिँ तपाईँको के छ? जस्तो अहिले तपाईँहरू चाहिँ यहाँदेखि घर जाने भनेर घरमा खेतबारीहरू छन् कि छैन? खेतबारी छ, अब खेतीको सिजन आयो सर। कुन ठाउँ भन्नुभयो तपाईँले? जाजरकोट कुसे गाउँपालिका। कुसे गाउँपालिका, हजुर, वार्ड नम्बर 4। अब यत्रो भएर अहिले तपाईँलाई त गाउँको याद पनि आइरहेको होला, पक्कै आफ्नो खेतीपानी होइन? एकदम सर आइरहेको छ। आज हेर्नुहोस् त, तपाईँहरूले चाहिँ आफ्नो गाउँ छोडेर हिँड्नुभयो। अझ अहिले त तपाईँहरूलाई हामीले पनि भनौँ न, अहिले भर्खरै मैले खबर गरेको छु तपाईँहरू भोकै हुनुहुन्छ भनेर भनेपछि खानेकुराको व्यवस्था त गरौँला होइन। तर तपाईँहरू चाहिँ जस्तो तपाईँहरूमा यदि कुनै छैन, हामीले चाहिँ त्यो नभनौँ, नहोस् तपाईँहरूसँग होइन। तर पनि के भने यत्रो नेपालीहरू, यत्रो विश्व चाहिँ यस्तो भएको बेलामा यदि इनकेस केही रहेछ भने त यो चाहिँ सङ्क्रमण भनेको त ठुलो एकदमै दुःख लाग्दो कुरा हो नि त होइन। हामी सुरक्षित हुनुपर्छ, सबैले आफ्नो गाउँ सम्झेका छौँ होइन। अहिले अब तपाईँहरूलाई यो अवस्थामा देखेपछि यहाँ सुरक्षाकर्मी मित्रहरू पनि आइसक्नु भएको छ होइन। उहाँहरूले अब के व्यवस्था गर्न सकिन्छ त्यो हामी अवश्य पनि त्यो गर्नेछौँ। के भन्नुहुन्छ अहिले चाहिँ तपाईँ गाउँ ठाउँमा हेर्नुहोस् त, तपाईँले गाउँ छोडेर हिँड्नाले आज केही कुराको आफ्नो बारी बाँझै होला सायद होइन। खेती किसान गरिएको भए यो चाहिँ कृषि प्रधान देश होइन, यो आज कस्तो राम्रो हुन्थ्यो। यो बेलामा तपाईँले फिल गर्नुभएको, तपाईँ जस्तै अरू कति दुखित होला न अहिले यतिखेर, कहाँ कहाँ पुगेका, केही भन्न मन लागेको छ? भन्न मन त यही सर, गाउँमा नेपालमा रोजगारीको विसृजना भएन, व्यवस्था नभएको कारणले सयौँ करोडौँ नेपालीहरू, लाखौँ नेपालीहरू विदेश बाध्य भएका छन्। त्यस्तै हामी पनि बाध्य भएर यता आएको। हामीलाई अब रोजगारीको व्यवस्था छैन। गाउँमै बसेर अब आफ्नै जग्गा जमिनमा तरकारी फलाउन पाएको भए, गोठमा भैँसी बाख्रा पाल्न पाएको भए, रोजगारी भएको भए त्यसै हुँदैन थियो भन्ने। तपाईँ अहिले भावविह्वल हुनुहुन्छ, तर पनि त्यो पीडा तपाईँलाई छ। तपाईँ जस्तै अरू कति होलान् होइन। उनीहरूलाई अब भोलिको दिनमा के गर्नु पर्ला, के भन्नुहुन्छ? भोलिको दिनमा सकभर घर छोडेर बाहिर नजाँदा, घरमै अब कृषि प्रधान देश हाम्रो नेपाल, अब नेपालमै केही रोजगारीको सिर्जना गरेर घरमै बस्न अब आग्रह गर्दछु। धन्यवाद। ठिक छ अहिले ठिक छ, ज्वरो चाहिँ एकदमै हामीले ठिक छ। यो लिनुहोस् त, पहिला तपाईँ चाहिँ मास्क ठ्याक्कै लाउनुहोस्, अनि तपाईँको पछि चेक गर्छौँ होइन। कसोहरू यहाँ आउनुहोस् त, तपाईँको चाहिँ पुरानो मास्क यो फालिदिनुहोस्, धेरै पर्छ होइन। को बाँकी हुनुहुन्छ एकचोटि चेक गरौँ। यता आउनुहोस् त। दर्शकवृन्द, यहाँ अहिले भर्खरै एउटा संस्थाबाट दुईजना युवाहरूले यो जुन यो चाहिँ तापक्रम नाप्नको लागि चाहिँ त्यो थर्मोगनले चाहिँ उहाँहरूले चेक पनि गरिरहनु भएको छ। र यस्तो अवस्था सिर्जना छ। हामी आफैले नै हाम्रो चाहिँ ज्वरो चाहिँ एकदमै ठिक छ होइन। हजुर, यतिखेर ज्वरो चाहिँ आएको एकदमै ठिक छ, अहिले त्यति नर्मल नै छ। अब अरू कुरा चाहिँ अब हामीले अहिले ज्वरो सामान्य रूपमा हामीले यतिखेर चाहिँ ज्वरो नापेको हामीले यो थर्मोगनबाट। हामी अरू कुरा चाहिँ यहाँबाट थाहा हुन्न। अहिले उहाँहरूमा त्यस्तो रुगा एकदमै थकित पनि हुनुहुन्छ उहाँहरू होइन। उहाँलाई चाहिँ अहिले के भयो खास चाहिँ यहाँ के भयो भन्दाखेरि हामी चाहिँ जस्ट अहिले चाहिँ हाम्रो प्रोग्रामबाट हामी चाहिँ थानकोटबाट निस्किँदै गर्दा हामी फेरि अफिस गएर हाम्रो सामानहरू त्यहीँ स्टक हुन्छ, मास्कहरू त्यसपछि लिएर थर्मागनहरू होइन। हामी त्यसपछि त्यही क्रममा हामी चाहिँ आफ्नो रुमतिर जाँदा उहाँहरू हिँड्दै आउनुभयो। कसैले चाहिँ खुट्टा यसो लचारेर होइन, एकदमै गाह्रो फिल भएको जस्तो हिँडेर आउनुभयो। उहाँको चाहिँ सायद 5 दिन हिँडेर चाहिँ उहाँहरूको एउटा थकित जस्तो पनि होला र खुट्टाहरू पनि उसाएको होला। त्यो देख्दा मलाई अत्यन्तै प्रेम बना आफ्नै मनमा जाग्यो। म किनभने आफैमा एउटा अभियन्ता पनि हो, रासनहरू खाना बस्न एउटा व्यवस्था गर्ने र साथसाथै युथ फाउन्डेसन सहायता राष्ट्रका लागि भन्ने एउटा हाम्रो संस्था हो। र यौन एसोसिएसन डक्टर पनि हामीसँगै छ, यो पनि छ। हामीले सबैसँग सहकार्य गरेर गरेका छौँ। उहाँको यो अवस्था देख्दा अहिले हामीले चाहिँ उहाँलाई अहिले खान र बस्नलाई प्लस भोलि हामी अरू पनि म्यानेज गर्छौँ। विशेष उहाँलाई चाहिँ अहिले हामी खाना र बस्नलाई एकदमै प्रोसेस गरिरहेछौँ। साथमै एउटा दाइ पनि हजुर भेटिनु भयो र हजुरको पनि हामीले अलिकति साथ पनि पायौँ, सपोर्ट पनि पायौँ। यो सन्दर्भमा हामी चाहिँ उहाँलाई चाहिँ अवश्य अहिले खाना धन्यवाद। तपाईँले जुन एउटा यो बेलामा जुन एउटा यस्तो बेलामा पनि तपाईँले चाहिँ दिइरहनु भएको छ, जुन यो संस्था छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी यतापट्टि देखाइदिउँ। र दर्शकवृन्द, हामीले यो परिवेश हामीले चाहिँ देख्न सक्छौँ। यस्तो थकित हेर्नुहोस् यो अवस्थामा होइन। उहाँहरू एकैछिन कोरोनाले कति कठिनाइ गरायो है हामीलाई सबैलाई। यति हिँड्दा थकित हुनुहुन्छ। यतापट्टि तपाईँको
मेरो 34 साल हो ल अब तपाईँ पनि यो सबै एउटै ग्रुपमा होइन त 5 जनै ल यहाँहरूलाई अब हामीले चाहिँ यहाँ सुरक्षाकर्मी सरहरू आइसक्नु भएको छ होइन अब तपाईँहरूलाई चाहिँ अहिले जे छ अब उहाँहरूले चाहिँ अहिले तपाईँहरूलाई चाहिँ त्यो ज्वरोहरू पनि तपाईँहरूको ठिक भएको कारणले अब खानेकुराको के व्यवस्था गर्न सक्छौँ अब हामी तपाईँहरूलाई व्यवस्था गर्छौँ नआत्तिनुहोस् र अरू पनि कोही तपाईँहरूका मान्छेहरू कहीँ कतैबाट निस्केर हिँडेका छन् जुन तपाईँले अघि न यहाँले भन्नुभएको छ नि 27 जना मान्छे भागे अनि हामी पनि भाग्न बाध्य भएर चाहिँ त्यहाँबाट भागेर आयौँ भन्ने बित्तिकै हामीलाई शङ्कास्पद लाग्यो र यो आधारमा चाहिँ तपाईँहरू अरूलाई पनि कोही त्यस्ता ठाउँमा तपाईँहरूको सम्पर्क छ भने खबर गर्नुहोस् र जो ठेकेदारले तपाईँहरूको चाहिँ जो रकम नदिएको भनेर जुन भन्नुभएको छ काठमाडौँमा भन्नुभएको छ यहाँ चाहिँ अगाडि सुरक्षाकर्मी मित्रहरू आइसक्नु भएको छ उहाँहरूलाई तपाईँहरूले चाहिँ खबर गरेर त्यो कुरामा चाहिँ तपाईँहरू आफ्नो ठाउँमा रहने र अझ म तपाईँहरूलाई के भन्छु ओमकार टेलिभिजनको तर्फबाट अब तपाईँहरूले जुन अहिले भर्खरै तपाईँले भन्नुभयो गाउँमा बारी छ बाँझै छ अब विदेशमा गएकाहरू अहिले त्यस्तै अवस्थामा छन् विदेशबाट नेपाल आउन पाए हुन्थ्यो भनेर उहाँ रोएर बस्नुपर्ने अवस्था पनि छ अन्यथा नलागोस् यो शब्दले होइन किनभने विडम्बना हो बाध्यता हो हाम्रो होइन अहिले तपाईँहरू चाहिँ यहाँ तपाईँलाई थाहा छ हाम्रो देशको संविधानदेखि लिएर हाम्रो देशको चाहिँ हरेक कुराहरू हुने संविधान सभाको भवन यही अगाडिपट्टि तपाईँहरू आइपुग्नु भएको छ यो ठाउँमा यसरी भेट भएर देशको चाहिँ जुन रोजगारको अवस्था मिलेन भनेर चाहिँ भनिरहनु भएको छ यो विषयमा चिन्तन यहीँ भइरहेको छ के होस् भन्ने चाहनुहुन्छ सरकारको तर्फबाट तपाईँले जुन एउटा अहिले भोग्नुभयो दुःख तपाईँ जस्तै युवाहरूले चाहिँ अरूले यस्तो खालको वातावरण यस्तो चाहिँ राति चाहिँ 11 बजेको समयमा यसरी चाहिँ यहाँ अल्पत्र पर्नुपर्ने धन्न हामी ओमकार टेलिभिजनबाट तपाईँहरूको बिचमा आइपुग्यौँ होइन यो सरकारले के गर्नुपर्छ यी विधायकहरूले चाहिँ कस्तो कुरा निर्णय गर्नुपर्छ के भन्नुहुन्छ तपाईँ अब युवाहरूलाई स्वरोजगारको व्यवस्था गर्नुपर्छ कृषि प्रधान देश नेपाल अब पढ्न चाहिँ अब बिएड पास गरेर पनि अब डकुमेन्ट बाकसमा घरमै झुन्ड्याएर भित्तामा झुन्ड्याएर विदेश जानुपर्ने अवस्था छ नेपालमा हामीले गरिरहेको छौँ हामीले पनि पढेका छौँ मैले इन्टर 2072 सालमा गरेको अहिलेसम्म अब कुनै त्यस्तो छैन बिएड गरेकोले त डिग्री गरेकोले त रोजगार पाएको छैन मैले पाउने कुरा त भएन तर पनि यस्तो नहोस् आफ्नो योग्यता हैसियत अनुसारको नेपालमा कुनै न कुनै रोजगारको सिर्जना होस् यही भन्न चाहन्छु सर ठिक छ तपाईँले जुन भन्नुभएको छ अब अवश्य पनि यो कुरा सम्बन्धित व्यक्तिहरूले सुनेर अब राष्ट्रको चाहिँ विधायकहरूले पनि यो कुरा निर्णय गर्नै पर्दछ दर्शकवृन्द साँच्चै नै अहिले यतिखेर हामी यो संविधान सभाको भवन यो संसद भवनको अगाडि चाहिँ हामी छौँ र यो क्षेत्रमा यति भइकन आज चाहिँ अब भोलिको दिनमा पनि विधायकहरूले सही निर्णय गर्न नसक्ने र उहाँहरूले भने जस्तै अध्ययनमा इन्टर पास गरेको छु तर पनि विडम्बना गाउँ छोडेर हिँड्नुपर्छ गाउँका खेतबारीहरू यत्तिकै बाँझै छन् भन्न पर्ने अवस्था छ र काम लगाएका ठेकदारहरूले पनि उहाँहरूको विडम्बना देशभित्रै काम गरिरहँदा त यहाँका ठेकदारहरूले काम जति लिए अनि अन्तिममा चाहिँ टेलिफोनको रेस्पोन्स नै नगरेको अवस्थाले हिँड्दै हिँड्दै सोलुदेखि यहाँसम्म आइपुग्नु पर्यो भनेर जो उहाँहरूको विडम्बना छ यस्तै विडम्बना कति धेरै होला त्यसलाई अब चाहिँ केही समाधान गर्ने त्यसको चाहिँ केही सम्बोधन गर्ने बेला भयो कि यो संविधान सभाको भवनमा हामीले जुन यो वैशाख महिनाको 26 गते साँझ बसेको बैठकमा एकले अर्कालाई आरोप प्रत्यारोप गरेर चाहिँ राजनैतिक विषयका कुराहरू उठाइरहेको त्यो संविधान सभाको त्यो संसद भवनको बैठकलाई हामीले देखेका थियौँ हामीले अध्ययन गरेका थियौँ त्यसले अझै भोलिको दिनमा के कस्ता कुराहरू निम्त्याउन् अब भने केही सही निर्णय गर्ने बेला आओस् यसरी नेपाली जनहरू नेपाली युवाहरू नेपाली शक्तिहरू चाहिँ यसरी बाटोमा अल्पत्र परेर रहनुपर्ने अवस्था सिर्जना भोलिको दिनमा नगराउन् ओमकार टेलिभिजनको तर्फबाट हामी सबैमा यो सन्देश यो संसद भवनकै अगाडिबाट यी 5 जाजरकोटका जो ज्याला मजदुरी गरेर जीवन गुजारा गरेर आज सोलुखुम्बुदेखि 5 दिनको यात्रा गरेर चाहिँ जुन बानेश्वर क्षेत्रमा आइपुग्दा हामीले भेटायौँ र उहाँहरूकै अगाडिबाट हामी चाहिँ भन्न चाहन्छौँ जय होस्।